नमस्कार यो विशेष प्रस्तुतिमा स्वागत छ म विष्णु बसौला नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या पछिल्लो समय बढ्दै गएको छ सरकारले नियन्त्रणको लागि विभिन्न उपाय अवलम्बन गरिरहेको छ यद्यपि परीक्षणको दायरा भने सरकारले खासै बढाएको छैन सरकारले दाबी गरेको तुलनामा आधा कम जति अहिले परीक्षणमा सीमित भइरहेको छ सरकारले बाइसदेखि पच्चिस हजारको सङ्ख्यामा दैनिक परीक्षण गर्न पिसिआर विधिबाट मात्रै सकिने बताइरहेको छ तर दैनिक दसदेखि बाह्र हजारको सङ्ख्यामा मात्रै परीक्षण सीमित भइरहेको छ काठमाडौँ सहित देशका ठुला सहरमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको देखिएको छ समुदाय स्तरमा फैलिएको पनि बताइएको छ र आज हामी समग्र विषयमा संवाद गर्छौँ अझ बढी प्राथमिकताको साथ बिरामीले अस्पतालमा उपचार नपाएर ज्यान गइरहेको विषयमा संवाद गर्दैछौँ हामीसँग सम्वादका लागि अहिले जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे सम्पर्कमा रहनु भएको छ डक्टर साहब यहाँलाई स्वागत छ हजुर नमस्कार डक्टर साहब अहिले अस्पतालहरूमा अस्पताल बाहिर नै बिरामीको ज्यान गएको वा अस्पताल घुमाउँदा घुमाउँदा चितौन जस्ता पर्सा जस्ता विराटनगर जस्ता ठुला सहरमा पनि बिरामीको ज्यान गइरहेको खबरहरू आइरहेको छ के कारणले गर्दा कहाँनिर कमजोरी भइरहेको छ यसमा डक्टर साहबको प्रतिक्रिया टिप्पणी के छ पहिलो कुरो चाहिँ यो महामारीको बेलामा सरकारी सामुदायिक गैर गैर सरकारी निजी सबै स्वास्थ्य संस्थाहरूको जिम्मेवारी हुन्छ र बेला यो बेलामा हामीले के यो केस हेर्छौँ यो केस हेर्दैनौँ भनेर कसैले पनि भन्न पाइँदैन र यो एउटा चाहिँ नैतिक जिम्मेदारी पनि हो तर तपाईँले भने जस्तै कतिपय अस्पतालले बिरामीलाई घुमाउँदा घुमाउँदै एम्बुलेन्समै बिरामीहरूको ज्यान गएको छ त्यो हुँदा अब सरकारले निजी हस्पिटलहरूसँग बसेर कि त उहाँहरूले चाहिँ पुरै सहयोग गर्नुपर्ने हुन्छ महामारीमा होइन भने चाहिँ जनस्वास्थ्य सङ्कटको लगाएर भए पनि सम्पूर्ण अस्पताल चाहिँ सरकारले चाहिँ टेक ओभर गर्नुपर्ने स्थिति आउन सक्छ किनभने यहाँ मानवता चाहिँ मर्दै गइरहेको छ र हामीले हरेक किसिमका बिरामी कोभिड नन कोभिड हरेक किसिमका बिरामीले हामीले जुन सर्भिस दिनुपर्ने हो हामीले त्यो दिँदैनौँ भने भोलि हामीले महामारी अन्त्य भइसकेपछि हामीले चाहिँ सेवा दिने कुनै पनि हाम्रो चाहिँ अधिकार चाहिँ रहँदैन यहाँनिर अस्पतालको बदमासी बढी देखिएको छ होइन डक्टर साहब अनि यो त अत्यन्तै लापरवाही देखिया छ किनभने बिरामी अस्पतालको लागि बिरामी भनेको भगवान् हो र बिरामीलाई अस्पतालले कुनै पनि हालतमा पठाउनु हुँदैन र यदि उसले उपचार गर्न सक्दैन भने कुन अस्पतालमा पठाउने हो उसले चाहिँ प्राइमरी ट्रिटमेन्ट गरेर त्यो हस्पिटलमा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ उपचार गर्न नखोजेको जस्तो देखियो त्यसो भए हजुर अहिले त के भने जस्तो चाहिँ गेटबाटै फर्काउनु भनेको त त्यो चाहिँ अत्यन्तै अमानवीय काम हो र यो यस्तो कामको लागि सरकारले अलिकति कडा एक्सन लिनुपर्ने जरुरी देख्छु मैले सरकार कसरी उत्रिने अब आज मात्रै होइन साढे दुई तिन महिना अघिदेखि हाम हामी यस्तै खबर नागरिकलाई <coughs> सुनाउन प्रसारण गर्न बाध्य छौँ अहिले अझै पनि सरकारले कुनै पनि किसिमको कदम चालेको देखिएको छैन सरकारको यो ढिला सुस्तीलाई कसरी हेर्ने सरकार अब कसरी अगाडि बढ्न आवश्यक छ अब हाम्रो के भयो भने हामी चाहिँ जस्तो पहिले चार महिना हामीले लकडाउन गऱ्यौँ अहिले चाहिँ निषेधाज्ञा चलिरहेको छ र त्यो बिचमा सरकारले गर्नुपर्ने केही कामहरू गरेको छ त्यो गरेको कामलाई हामीले चाहिँ स्वागत गर्छौँ तर जुन माइक्रो म्यानेजमेन्ट हुनुपर्थ्यो त्यो माइक्रो म्यानेजमेन्ट चाहिँ हुन सकेन त्यो भनेको जस्तो चाहिँ हरेक हस्पिटलसँगको समन्वय प्रदेशसँग स्थानीय निकायसँगको समन्वय लगायत चाहिँ विभिन्न किसिमका चाहिँ इभन यो लकडाउनमै पनि हेर्नुहुन्छ भने सडकहरू चाहिँ पुरै सुनसान छ तर भित्र बस्तीहरूमा व्यापक भिड छ गल्लीहरूमा व्यापक भिड छ त्यो हुँदाखेरि सरकारले चाहिँ अलिकति माइक्रो म्यानेजमेन्ट गरेर कसरी चाहिँ लकडाउनलाई प्रतिफलमूलक बनाउने कसरी निषेधाज्ञालाई कायम गर्ने कसरी हस्पिटललाई परिचालन गर्ने कसरी नागरिक परिचालन गरेर जनचेतनाका कार्यक्रमहरू चलाउने त्यो खालका जुन माइक्रो लेभलमा चाहिँ स्टडी गरेर त्यो अनुसार अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ अल्पकालीन र दीर्घकालीन रणनीति चाहिँ देखिएन डक्टरसाब यहाँनिर अलिकति यो अस्पतालमा घुमाउँदा घुमाउँदा बिरामीको जान गएको विषय गम्भीर र संवेदनशील संवेदनशील पनि छ यो विषयमा कुरा गरौँ न सरकारले लगातार स्वास्थ्य संस्थालाई ध्यान आकर्षण गराइरहेको छ सचेत गराइरहेको छ बोलिरहेको छ भनिरहेको छ स्वास्थ्य संस्था मानिरहेका छैनन् यो सरकारको ढुलमुले अल्मले चरित्रका का कारण यो भइरहेको हो कि नेपालका निजी संस्थाहरू पछिल्लो समय हामी नै ठुलो हौँ हामीभन्दा को ठुलो भन्ने प्रवृत्तिमा देखिएर यो समस्या बढेको हो पहिलो कुरो के हो भने जस्तो एउटा सघन सम्वाद भएको छैन जस्तो चाहिँ प्राइभेट हस्पिटलहरू र सरकार बसेर एउटा सघन सम्वाद गर्नुपऱ्यो र सघन सम्वाद गर्दाखेरि के के अप्ठ्यारा छन् प्राइभेट हस्पिटलका ती अप्ठ्याराहरू सरकारले सुन्नु पऱ्यो र अन्तिममा चाहिँ सरकारले तपाईँहरूले चाहिँ तपाईँहरू हामीले यो सुविधा दिन्छौँ यदि तपाईँहरूले बिरामीलाई सेवा दिनुहुन्न भने हामीले तपाईँहरूको हस्पिटलको इजाजत हामीले रद्द गर्न पनि सक्छौँ र हामीले टेक ओभर गर्न पनि सक्छौँ भनेर सरकारले चाहिँ एउटा प्लान दिनुपर्छ र त्यो प्लान दिइसकेपछि त्यो सबैले चाहिँ फलो गर्नुपर्छ चा। त्यसको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय छ डिसिएमसी छ प्रत्येक जिल्लामा उहाँहरूलाई चाहिँ एक्टिभेट गर्ने अनुगमन गर्ने निगरानी गर्ने यसरी गऱ्यौँ भने यो प्रवृत्ति स्वतः हट्दै जान्छ तर सरकारले चाहिँ विज्ञप्तिमा मात्रै भनेर अथवा चाहिँ प्रवक्ताले चाहिँ स्वास्थ्य मन्त्रालयको सूचनामा भनेर यो समस्या समाधान भएन र हुँदैन रह भने सरकारले साढे दुई महिना तिन महिनादेखि यसरी नै बिरामीको ज्यान गइरहँदाखेरि पनि कुनै कदमै अगाडि नबढाउनुको परिणाम पनि हो कि त्यसले गर्दाखेरि पनि यो अवस्थालाई न्यूनीकरण गर्नका लागि सहयोग नपुगेको पो हो कि जस्तै हरेक महामारीमा प्राकृतिक विपत्तिमा केही चाहिँ केही समूह चाहिँ अलगिने टाढा हुने त्योबाट बच्न खोज्ने र आफ्नो व्यापारको लागि जस्तो चाहिँ कोरोना भएको सङ्क्रमित चाहिँ हस्पिटलमा आयो भने अरू पेसेन्ट आउँदैनन् र हाम्रो चाहिँ हस्पिटल चल्दैन भन्ने जुन मानसिकता छ त्यो मानसिकताले गर्दाखेरि अहिले चाहिँ प्राइभेट हस्पिटल चाहिँ व्यापारको लागि खोलिएका हुन् भन्ने जुन तर्क आइरहेको थियो त्यो तर्कमा चाहिँ टेवा दिने काम चाहिँ प्राइभेट हस्पिटलले गरेको पाइएको छ त्यो भएको हुनाले प्राइभेट हस्पिटलले पनि आफ्नो कुनै समस्या छ भने सरकारसँग राख्नु पऱ्यो तर सरकारले पनि यति लामो समयसम्म सरकारले समय चाहिँ भनेको दस दिन पन्ध्र दिनमा सरकारले एउटा चाहिँ डिसिजन गरेर त्यसलाई चाहिँ एप्लाई गर्नुपर्ने हो तर सरकारले पनि अहिलेसम्म चाहिँ केही नगर्नुको कारणले गर्दाखेरि उनीहरूमा थप पा आत्मबल बढेको छ र बिरामीहरू सामान्य रोगका बिरामी पनि सात ठाउँ आठ ठाउँ घुम्दा घुम्दै चाहिँ मृत्युवरण गर्ने अवस्था आएको छ यहाँनिर निजी अस्पतालहरू सामुदायिक अस्पतालहरू सरकारसँग सघन सम्वादमा जानको लागि किन चाहिरहेका छैनन् डक्टर साहब यहाँ त समन्वयमा सम्वादको क्रममा रहिरहनुहुन्छ सरकारको व्यवहारले गर्दा हो कि उहाँहरू यहाँहरूले भन्नु भन्नुभयो जस्तै गरी तर्किने पन्सिने खालको र व्यापारी प्रवृत्तिमा बढी उत्रिँदाखेरि हो मलाई के लाग्छ भने मुख्य कुरा विश्वासको सङ्कट हो जस्तो चाहिँ प्राइभेट हस्पिटललाई सरकारको विश्वास छैन सरकारलाई प्राइभेट हस्पिटलको विश्वास छैन यो जुन विश्वासको सङ्कट छ यही कारणले गर्दाखेरि एउटा आत्मीयता हुन सकेको छैन र जबसम्म चाहिँ आत्मीयता अनुभूति हुँदैन र जबसम्म कर्तव्य र अधिकारको बाँडफाँड हुँदैन त्यो बेलासम्म नियमहरू ल्याएर मात्रै पनि केही हुँदैन किनकि नियम त हाम्रो चाहिँ चार महिना अगाडि ल्याइसकेको हो त्यो भएको हुनाले अब स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्री चाहिँ हरेक ठाउँमा जानु पर्यो हस्पिटलसँग डिल गर्नु पऱ्यो कुराकानी गर्नु गर्नुपऱ्यो उहाँहरूलाई वार्तामा ल्याउनु पऱ्यो अनुगमन हुनु पर्यो निगरानी हुनु पऱ्यो राज्यको तर्फबाट गर्ने काम चाहिँ हामीले चाहिँ सबै प्रयास गऱ्यौँ र हामीले सकेनौँ भन्ने स्थितिसम्म राज्य अगाडि बढ्यो भने त्यसपछि त जनताको पनि हातमा कुरा आउँछ स्थानीय प्रतिनिधिको हातमा कुरा आउँछ र हामीहरूले सरकारले चाहिँ एउटा चाहिँ ठोस रणनीति बनाएर अगाडि बढ्यो भने हरेक हस्पिटलले हरेक डक्टरले हरेक स्वास्थ्यकर्मीले चाहिँ सरकारले भनेको कुरा अनुकरण गर्नुपर्ने हुन्छ सरकारको भनेको चाहिँ नियमहरू हामीले चाहिँ लागू गर्नुपर्ने हुन्छ तर त्यसको लागि सरकार चाहिँ इमान्दार हुनु पऱ्यो सरकारले एउटा चाहिँ जिम्मेवार चाहिँ भन्न पर्यो र एउटा अभिभावकको भूमिका चाहिँ सरकारले चाहिँ खेल्नु पर्यो त्यसो भए सरकारका निर्णय चाहिँ सन्तोषजनक नै छन् त्यसलाई कार्यान्वयन गराउने संयन्त्र चाहिँ कमजोर भयो सरकारको निर्णय त निर्णयहरू त राम्रो निर्णय आउँछन् सरकारको निर्णय प्राय चाहिँ अब धेरै जसो निर्णय राम्रै आउँछन् तर चाहिँ के भने निर्णय राम्रो आउनु नआउनुसँग त्यति चाहिँ सम्बन्ध राख्दैन किनभने त्यो निर्णयको कार्यान्वयन भयो कि भएन सबभन्दा ठुलो कुरा त्यही हो र यदि त्यो निर्णयको चाहिँ कार्यान्वयन भएन भने निर्णय गर्नुको कुनै अर्थ हुँदैन त्यो भएको हुनाले सरकारले चाहिँ अब चाहिँ रणनीति के बनाउनु पर्यो भने यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर किनकि एकजना मान्छेको पनि ज्यान जानु भनेको सरकारको लागि एकजना होला तर त्यो परिवारको लागि चाहिँ सिङ्गो पहाड खसी बराबर हो त्यो भएको हुनाले सरकारले अब चाहिँ एकदमै गम्भीर भएर सघन रह वार्ता गरेर र त्यसपछि केही लेनदेन छ भने त्यो लेनदेनको पनि कुरा मिलाएर त्यसरी चाहिँ गर्ने हो भने उनीहरूले पनि मलाई लाग्छ सर्भिस दिन तयार हुन्छन् र सर्भिस चाहिँ दिनै पर्ने हुन्छ र प्राइभेट हस्पिटलले पनि आफ्नो जिम्मेवारीबाट सर, यो महामारीको बेलामा जिम्मेवारीबाट भाग्यो भने भोलि चाहिँ सरकारसँग सहुलियत माग्ने सर जस्तो प्राइभेट हस्पिटल कुरा गर्नुहुन्छ भने सरकारले एम्बुलेन्स किन्दाखेरि सहुलियत दिएको छ उपकरण किन्दा सहुलियत दिएको छ हरेक कुरामा उनीहरू चाहिँ ट्याक्स छुट पाइरहेका छन् त्यो भएको हुनाले त्यसको साटो उनीहरूले चाहिँ विपदको बेलामा राज्यलाई सहयोग गर्नुपर्ने हुन्छ त्यसमा उनीहरू चुकेका छन् र यो यसरी चाहिँ हामीले यो ट्रेन अगाडि बढायौँ भने भोलि बिरामीले अस्पताललाई विश्वास नगर्ने अवस्था हुन्छ त्यो अवस्थामा निजी अस्पतालमा कुनै पनि बिरामी चाहिँ नजाने अवस्था चाहिँ आउन सक्छ त्यो हुँदा सबैले चाहिँ गम्भीरतापूर्वक चाहिँ यसलाई लिनु चाहिँ जरुरी देखिन्छ अब अहिलेको अवस्थामा जिम्मेवार नबन्ने निजी सामुदायिक वा जुनसुकै स्वास्थ्य संस्थाप्रति सरकारले बसेर गम्भीर छलफल गर्नका लागि अझै समय छ त्यो आवश्यक छ कि अब सरकार कानुनी तरिकाले अगाडि बढ्नुपर्छ यहाँको चाहिँ भनाइ के छ यसमा मलाई के लाग्छ भने अब एकपटक सरकारले अन्तिम अन्तिमपटक चाहिँ एकचोटि उहाँहरूसँग चाहिँ सघन रूपमा चाहिँ वार्ता गर्नु पऱ्यो उहाँहरूको समस्या के छ उहाँहरूको पीडा के छ उहाँहरू उहाँहरूसँग पिपिई अभाव छ कि सुरक्षा सामग्री अभाव छ कि उहाँहरूसँग के समस्या छ त्यो सरकारले चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो र स... त्यो त्यो जुन बुझेर अनि सरकारले उहाँहरूलाई बेस्ट चाहिँ फेसिलिटी के दिन सक्छ त्यो सुविधा पनि दिने र अन्त्यमा उनीहरूलाई एउटा अल्टिमेट एउटा टाइम दिएर यो टाइम फ्रेमभित्र तिमीहरूले चाहिँ एकजना पनि बिरामी चाहिँ नलिएको सुन्यो भने हस्पिटलको इजाजत खारेज हुन्छ अथवा जनस्वास्थ्य सङ्कटका लायो भने हस्पिटल चाहिँ सरकारले टेक ओभर गर्न पाउने चाहिँ त्यहाँ नियम बनाइएको छ र त्यो नियमतर्फ पनि सरकार अघि बढ्नुपर्ने अवस्था हुनसक्छ अब यी विषय त रहे सरकार र निजी अस्पताल वा सामुदायिक जुनसुकै स्वास्थ्य संस्था बिचमा संवाद हुँदाखेरि सरकारले उहाँहरूप्रति उठाउनु पर्ने र अब बनाउनु पर्ने अहिलेको आवश्यकताले मागेका मापदण्ड चाहिँ के के हुन् डक्टर साह अब अहिले चाहिँ के गर्नुपर्ने हुन्छ भने जस्तो चाहिँ प्राइभेट हस्पिटलले यदि कुनै बिरामी आयो भने त्यो बिरामीलाई गेटबाट फर्काउन मिल्दैन पहिलो कुरो त्यो बिरामीलाई चाहिँ भित्र लिएर उसको चाहिँ समस्या के हो त्यो समस्या बुझेर यदि त्यो हस्पिटलले म्यानेज गर्न सक्छ भने त्यो हस्पिटलले उपचार गर्ने यदि उसले सक्दैन भने हस्पिटलकै एम्बुलेन्समा राखेर रा, कु सम्बन्धित हस्पिटललाई फोन गरेर त्यहाँ बेड छ कि छैन त्यो कुरो चाहिँ बुझेर अनि त्यसरी अर्को हस्पिटलसँग कोर्डिनेसन गरेर चाहिँ पठाउनु पर्ने हुन्छ किनभने सबै सुविधा सबै हस्पिटलमा हुँदैन त्यो भएको हुनाले प्राइभेट हस्पिटलले कोर्डिनेसन गरेर मात्रै बिरामी रिफर गर्ने भयो भने बिरामी चाहिँ सात ठाउँमा आठ ठाउँमा चाहिँ घुम्न पर्ने अवस्था चाहिँ आउँदैन र यदि चाहिँ हस्पिटलले चाहिँ तपाईँ हामी कहाँ छैन जानुस् भनेर भन्यो भने त्यसरी पठाउन चाहिँ नमिल्ने चाहिँ स्ट्रिक्ट चाहिँ नियम चाहिँ बनाउनु पर्ने हुन्छ किनभने योभन्दा महामारीभन्दा अगाडि हरेक हस्पिटलले बिरामी तार्नको लागि एम्बुलेन्सको ड्राइभरहरूलाई समेत चाहिँ पार्टी दिएको भोज खुवाएको उनीहरूलाई चाहिँ पैसा दिएकोदेखि लिएर धेरै कुराहरू हामीले सुनेका छौँ त्यो हुँदाखेरि सहज अवस्थामा चाहिँ व्यापार गर्ने तर चाहिँ देशलाई गाह्रो परेको बेलामा बन्द गर्ने अथवा चाहिँ बिरामी लिन अस्वीकार गर्ने त्यस्तो अमानवीय काम चाहिँ प्राइभेट हस्पिटलले गर्नु हुँदैन र मैले अघि नै भनिसकेँ सरकारले पनि अब अन्तिम पटक उहाँहरूसँग सघन वार्ता गरेर उहाँहरूको सङ्गठन छ अफिन अफिन्ने सङ्गठन छ उहाँहरूको त्यो सहनै वार्ता गरेर त्यसपछि चाहिँ एउटा चाहिँ निचोडमा पुग्नुपर्छ र त्यो निचोडले काम गरेन भने जनस्वास्थ्य सङ्कटका लगाएर सरकारले चाहिँ हस्पिटलहरू टेक ओभर गर्नुपर्ने अवस्था हुनसक्छ अब अहिलेको अवस्थामा सामान्य चोटपटक लागेका हातखुट्टा भाँचिएका बिरामी जसलाई तत्कालै अस्पतालमा राखेर उपचार गर्नुपर्नेछ देशका ठुला अस्पताल ठुला सरका अस्पतालहरूले पनि पिसिआर रिपोर्ट पहिला ल्याउनुहोस् भनिरहेको अवस्था छ यसलाई चाहिँ कसरी हेर्ने डक्टर साहब बिरामीले पिसिआर रिपोर्ट कहाँबाट ल्याउने बिरामीले पिसिआर टेस्ट पनि झन्झटिलो छ जस्तो चाहिँ अब सरकारीमा टेस्ट गर्ने हो भने अहिले सरकारले कडा लक्षण र देखिएकालाई मात्रै टेस्ट गर्छ अथवा कन्ट्याक्ट ट्रेसिङमा परेकालाई मात्रै गा टेस्ट गर्छ त्यस्तै प्राइभेट हस्पिटलको कुरा गर्ने हो भने बिरामीले चाहिँ पहिले साढे पाँच हजार तिर्नु पर्थ्यो भने अहिले साढे चार हजार चाहिँ बिरामीले तिर्नुपर्ने हुन्छ र त्यो तिर्न नसक्ने बिरामी पनि धेरै छन् त्यस्तै पिसिआरको रिपोर्ट आउन एक दिन दुई दिन तिन दिनसम्म लाग्न सक्छ र त्यो बेलासम्म त्यो बिरामीको अवस्था चाहिँ बिग्रिसकेको हुन्छ त्यो भएको हुनाले पिसिआर टेस्ट त हस्पिटलले गर्ने हो बिरामीले कहाँबाट ल्याउने उसले हस्पिटलले नै त्यो टेस्ट गर्ने व्यवस्था ल्याउनु पऱ्यो पिसिआर चाहिँ मेसिन छैन भने एन्टिजेन किटहरू एन्टिबोडिक किटहरू किनेर भए पनि त्योबाट हस्पिटलले चाहिँ चलाउनु पऱ्यो यसरी चाहिँ गर्नुपर्ने हुन्छ किनभने हामीले चाहिँ पिसिआर रिपोर्ट ल्याऊ भन्ने बित्तिकै पिसिआर रिपोर्ट अनेको कुरा मेडिकल सर्टिफिकेट जस्तो जुन सही डक्टरले लेखेर दिए पनि दिने कुरो होइन र पिसिआर चाहिँ रिपोर्ट चाहिँ दिने दायित्व चाहिँ हस्पिटलको हो र बिरामीले चाहिँ त्यो रिपोर्ट लिएर आउनुपर्ने दायित्व बिरामीको हुँदैन अब यहाँनिर डक्टर साहब अहिले धेरै नागरिकहरू होम आइसोलेसनमा बस्नु भएको छ दीर्घरोगी वृद्ध वृद्धहरू पनि आइसोलेसन होममै बस्नु भएको छ उहाँहरू होम आइसोलेसनमै जानु गएका खबरहरू पनि आउन थालेका छन् अब काठमाडौँ उपत्यकामा त के हदसम्म आइसियु भेन्टिलेटर होलान अस्पतालमा राखेर उपचार गर्न सकिएला देशका समुदाय स्तरमा संक्रमण फैलिएका ठाउँमा पनि वृद्ध वृद्ध दीर्घरोगीहरू होम आइसोलेसनमा बसिरहनु भएको छ उहाँहरूको व्यवस्थापनको लागि सरकार कति गम्भीर भएको यहाँको विश्लेषणमा यहाँको नजिकबाट हेराएको दृष्टिकोणमा के देख्नुहुन्छ अहिलेको अवस्था के छ भने सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ त्यसले गर्दाखेरि हस्पिटलमा चाहिँ बेडको अभाव छ आइसियु बेडको अभाव छ भेन्टिलेटरको चाहिँ अभाव हुँदैछ त्यसले गर्दाखेरि सबै सङ्क्रमित भएको मान्छेहरू हस्पिटल चाहिँ बस्नु पर्दैन जस्तो चाहिँ तपाईँले भने जस्तै चाहिँ सामान्य लक्षण देखिएको मान्छे छ भने होम आइसोलेसनमा बस्नु सबभन्दा बेस्ट हुन्छ चा। त्यस्तै चाहिँ यदि घरमा बस्ने वातावरण छैन भने आइसोलेसन केन्द्रमा बस्न सकिन्छ र होम क्वारेन्ट आइसोलेसनमा बसेको अथवा आइसोलेसन केन्द्रमा बसेकोलाई सरकारले एउटा चाहिँ टोल फ्री नम्बर दिएर सरकारसँग हस्पिटलसँग कनेक्सन हुनुपर्ने हुन्छ र डक्टरले कम्तीमा पनि दिनको दुईपटक फोन गरेर तपाईँलाई के छ कस्तो छ सबै कुराहरू डिटेल लिनुपर्ने हुन्छ त्यति मात्रै होइन गाह्रो परेको बेलामा घरमा एम्बुलेन्स पठाएर चाहिँ लैजाने चाहिँ वातावरण चाहिँ मिलाउनु पर्ने हुन्छ यसले गर्दाखेरि यदि चाहिँ सरकारले भोलि चाहिँ हस्पिटलले फ्याँक्न नसक्ने अवस्थालाई चाहिँ कायम गर्ने हो भने होम आइसोलेसन र आइसोलेसन केन्द्रमा एउटा चाहिँ चिकित्सकहरूको सुविधादेखि लिएर प्राथमिक उपचारको सुविधा चाहिँ पुर्याउने निगरानी चाहिँ गर्ने त्यो किसिमको गर्ने हो भने मैले यहाँ जोड्न खोजेको डक्टर साहब अहिले बिरामीलाई अस्पतालमै लिएर जाँदा त भर्ना नगरिदिएको अवस्था छ होम आइसोलेसनमा रहनुभएका वृद्ध दीर्घ रोगीको त जुनसुकै बेला स्वास्थ्य अवस्था अस्थिर बन्न सक्छ उहाँहरूको व्यवस्थापनको लागि गम्भीर तरिकाले ध्यान पुगिरहेको छैन कि अब ढिलाइ पो भइरहेको छ कि होइन अब त हामीले ढिलाइ भएको छ नै भन्नुपर्ने हुन्छ किनभने सङ्क्रमण जता सुकै फैलिरहेछ समुदायमा चाहिँ सङ्क्रमण व्यापक फैलिएको छ यो अवस्थामा सरकारले हरेक होम आइसोलेसनमा चाहिँ निश्चित डक्टरहरू नर्सहरूलाई चाहिँ एउटा चाहिँ ड्युटी दिएर उनीहरूको नम्बर दिएर त्यसपछि गएर चाहिँ उस्तै परे घर घरमा पनि सर्भिस दिनुपर्ने अवस्था हुनसक्छ त्यसको लागि राज्यले चाहिँ निजी चिकित्सकहरू जस्तो राज्य सरकारी त कति छ चौध सय चिकित्सक मात्रै छन् नेपालमा चाहिँ पच्चिस हजार चिकित्सकहरूमध्ये कतिपय विदेशमा होला नि तर चाहिँ प्राइभेटमा काम गर्नेहरू इभन बेरोजगार चिकित्सकहरू पनि छन् अन्य स्वास्थ्य कर्मीहरू छन् इन्टर के अरे इन्टर्नसिपमा गएका मेडिकल स्टुडेन्टहरू छन् त्यस्तै रिटायर भएका चिकित्सकहरू छन् ती सबैलाई राज्यले चाहिँ उपयोग गर्न सक्नुपर्ने हुन्छ यो अवस्थामा अब एकातर्फ यो समस्या जटिल बन्दै गइरहेको छ अर्कोतर्फ सरकार अहिले जुन तयारीमा देखिन्छ जे बताइरहेको छ जे गरिरहेको छ यो वास्तविक रूपमै सरकार संवेदनशील भएर गरिरहेको छ कि देखाउनका लागि मात्रै गरेको जस्तो देखिन्छ अब कस्तो छ भने हामीले अहिले अब सरकारको आलोचना गरेर पनि सम्भव छैन किनभने अब यो महामारीको बेलामा सरकार मिडिया आम जनता हामी चाहिँ एकजुट भएर हामी लड्नुको विकल्प छैन तर पनि कस्तो लाग्छ भने सरकार हामीले गरिरहेको संवाद पनि त सरकारी निकायको लागि दबाब र जान नागरिकको लागि एउटा सूचना सुसूचित गराइरहेका नै हो एकदमै त्यो हिसाबले गर्दाखेरि सरकारले अझै गम्भीर भएर कोरोना नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेर रा। अन्य विवादहरू अन्य विषयहरूलाई अहिले थाती राखेर रा चाहिँ नागरिक परिचालन गर्ने जस्तो हरेक पार्टीको ओडा ओडासम्म कमिटीहरू छ कमसेकम चुनावको बेला घर घर जान सक्ने चाहिँ पार्टीको कार्यकर्ताहरू अहिले चाहिँ प्रत्येक नागरिकको घर घरमा पुगेर जनचेतना चाहिँ फैलाउने सङ्क्रमित त्यहाँ चिकित्स छन् भने उनीहरूलाई उपचार व्यवस्था मिलाउने हस्पिटलसँग कोअर्डिनेसन गर्ने त्यसरी गर्न सक्यो भने सम्भव हुन्छ किनकि नेपालमा राजनैतिक पार्टीहरूको प्रभाव ठुलो छ र इभन काठमाडौँ बाहिर पनि जुन जुन जिल्लामा हस्पिटल छ ती हस्पिटलमा त्यहाँको जनताहरूले त्यहाँको पोलिटिकल पार्टीहरूले चाह्यो भने त्यहाँ जे पनि हुन्छ त्यो भएको हुनाले राज्यले चाहिँ राजनैतिक दल एनजिओ सामाजिक संस्थाहरूदेखि लिएर रा, युवाहरूलाई एउटा चाहिँ मोबिलाइज पनि गर्नु पर्यो र पर त्यो अनुसारको निर्देशन पनि दिनु पर्यो अब अहिलेको अवस्थामा सरकारले परीक्षणको दायरा बाइस हजार पच्चिस हजारको क्रममा अगाडि बढाउन सक्ने बताए पनि काठमाडौँ उपत्यकामै कुल सङ्क्रमित मध्ये तिसदेखि पैँतालिस प्रतिशतसम्म सङ्क्रमित देखिँदा नि त्यो दायरा सङ्ख्यात्मक रूपमा बढ्न सकेको छैन वा बढ्न बढाउनका लागि सरकारले ठोस खालको योजना वा दस प्रतिशतको तथ्याङ्क कुरेर बसिरहेको छ यो अवस्थालाई कसरी हेर्ने डक्टर साहब अब जस्तो नेपालमा अहिले एभरेजमा दिनको दस बाह्र हजारजनाको टेस्ट भएको छ तिन करोड जनतामा दस बाह्र हजारको टेस्ट भएको छ भने काठमाडौँ उपत्यकामा पचास लाख जनसङ्ख्यालाई दिनको हजारदेखि पन्ध्र सयजनाको टेस्ट भएको छ यो टेस्ट गरेर कुनै पनि हामी चाहिँ लक्ष्यमा पुग्न सक्दैनौँ र हाम्रो स्थिति के छ त्यो बुझ्न हामी सक्दैनौँ त्यो भएको हुनाले मैले विगत पाँच महिनादेखि भन्दै आएको छु सरकारले चाहिँ पुलिङ मेथडबाट टेस्ट गर्नुपऱ्यो मास टेस्टिङ गर्नु पऱ्यो जस्तो सरकारको चाहिँ चौबिस हजार क्यापेसिटी छ भने त्यसलाई चाहिँ इन्टु टेन गर्न सकिन्छ त्यो उही जनशक्ति उही साधन स्रोतबाट चाहिँ हामीले इन्टु टेन टाइम्स हामीले चाहिँ टेस्ट गर्न सक्छौँ त्यो भएको हुनाले सरकारले यो दस दिन पन्ध्र दिन अभियान नै चलाएर सरकारले जस्तो काठमाडौँ उपत्यकामा दिनको पचास साठी हजार बाहिरका जिल्लाहरूमा त्यसै गरी गरी दिनको चाहिँ दुई लाखको जग्गाले टेस्ट गर्न चाहिँ पुलिङ मेथडबाट गर्न सक्छ यो चाहिँ भारतले पनि गरिरहेको छ चिनले गरेको थियो अमेरिकामा एफडिएले स्वीकृति दिएको छ अनि हामीकोमा चाहिँ किन भइरहेको छैन यो कुरा चाहिँ अत्यन्तै रहस्यमय छ त्यो हिसाबले गर्दाखेरि हामीले व्यापक मात्रामा जति टेस्ट गर्छौँ त्यति सङ्क्रमित फेला पर्छन् र सङ्क्रमित आइसोलेसनमा बसेपछि अरूलाई सार्न चाहिँ पाउँदैनन् यसरी चाहिँ कोरोना सङ्क्रमण चाहिँ नियन्त्रण हुन्छ तर अहिले चाहिँ टेस्टको दायरा पनि एकदम कम छ फेरि टेस्टको गुणस्तर पनि कम छ अनि टेस्टको लक्षित समूह पनि सही छैन किनभने हामीले लक्षित समूहमा पुग्नुपर्छ जस्तो चाहिँ भारतबाट आएका मजदुरहरू सङ्क्रमित जिल्लाबाट आएका मान्छेहरू सुकुम्बासी बस्तीहरू अलिकति जस्तो चाहिँ फोहोर सङ्कलन गर्ने कवाड सङ्कलन गर्ने चाहिँ समूह त्यस्तै चाहिँ गल्लीहरूमा भएका चाहिँ पसलहरू भट्टीहरू चिया पसलहरूदेखि लिएर बाक्लो चाहिँ भिडभाड हुने ठाउँहरू यी सबै ठाउँहरू प्रत्येक ओडाबाट आइडेन्टिफाई गरेर हामीले त्यहाँ टेस्ट गऱ्यौँ भने चाहिँ लक्षित समूहमा चाहिँ अब हाम्रो परीक्षण पुग्छ यहाँले ज सार्वजनिक माध्यममा हामीसँग जे बताइरहनु भएको छ सरकार अहिले त्यस्तै निर्णयका साथ अगाडि बढिरहेको छ हिजो एक साता फेरि निषेधाज्ञा थप्ने निर्णय गरियो र काठमाडौँ उपत्यकाभित्र अत्यावश्यक कामको लागि प्रवेश गर्नेले पनि पिसिआरको नेगेटिभ भएको रिपोर्ट ल्याउनु पर्ने भनेर निर्णय भयो कति व्यवहारिक छ यो सङ्क्षेपमा यो चाहिँ व्यवहारिक छैन किन व्यवहारिक छैन भने पिसिआर टेस्ट गर्ने सुविधा सबै ठाउँमा छैन जस्तो काठमाडौँमा चाहिँ अत्यावश्यक हामीले मानव बिरामी भएर सिरियस भएर चाहिँ काठमाडौँमा उपचार गर्न आउँदैछ भने उसलाई चाहिँ नाकाबाट फर्काउनु हुँदैन र चाहिँ त्यसको अल्टरनेट के गर्न सकिन्छ भने हामीले नाकाहरूमा नाकाहरूमा हामीले चाहिँ स्वाब कलेक्सन गर्ने त्यसपछि गएर चाहिँ रिपोर्ट आउने बेलासम्मको लागि बाहिरबाट आएको मान्छेलाई त्यहाँ होल्डिङमा सेन्टरमा राख्ने अनि रिपोर्ट आइसकेपछि भित्र पठाउने कि आइसोलेसन केन्द्रमा लाने त्यो डिसिजन गर्नुपर्ने हुन्छ किनभने बाहिरबाट पिसिआरको रिपोर्ट लिएर आउनलाई सम्भावना छैन हुन्छ डक्टर साहब यहाँलाई समय र सम्वादको लागि धन्यवाद दिन चाहन्छु हस् यहाँलाई पनि धेरै धन्यवाद नमस्कार हामीसँग डाक्टर रविन्द्र पाण्डे संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो उहाँ जनस्वास्थ्य जनस्वास्थ्यविद रहनु भएको छ अहिले उपचार नपाएर बिरामीको अस्पताल बाहिर अस्पताल घुमाउँदा घुमाउँदा एम्बुलेन्समा र होम आइसोलेसनमा बसेकाको पनि ज्यान गएको खबर आइरहेको छ सङ्क्रमणबाट जोगिनको लागि नागरिक आफै सजग र सचेत बन्नुपर्ने आवश्यकता छ र सरकारले भेन्टिलेटर आइसियू र अस्पतालभित्र सयको समेत अभाव हुन थालिरहेको बताइरहेको छ यो क्रममा नागरिक स्वयं पनि सजग र सचेत बन्न आवश्यक देखिएको छ आजलाई कार्यक्रम सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिनुस खबर नमस्कार